यसपालिको तिहार लगत्तै हाम्रो साथीहरू रूपा र उर्मिला मार्दी ट्रेक जानुभएको थियो। त्यो ट्रेकको म्याप हेरौँ त आज। काँडेलाई डिस्टेन्स जेरो मानौँ। यसको एल्टिट्युड 1733 मिटर, अस्ट्रेलियन बेस क्याम्प 2 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 2036 मिटर। प्रीतम देउराली 5 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 2214 मिटर। फरेस्ट क्याम्प 14 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 2445 मिटर। लो क्याम्प 17 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 2995 मिटर। बादल डाँडा 1.5 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 3287 मिटर। मार्दीको हाई क्याम्प डिस्टेन्स 21 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 3536 मिटर। मार्दीको भ्यू पोइन्ट 23 किलोमिटरको पोइन्टमा, एल्टिट्युड 3986 मिटर। त्योभन्दा पनि माथि मार्दीको लोअर बेस क्याम्प डिस्टेन्स 26 किलोमिटर, एल्टिट्युड 4222 मिटर। उहाँहरूले यो ट्रेक चाहिँ जम्मा जम्मी काठमाडौँबाट 5 दिनमा सघाउनु भयो। डे वानमा काठमाडौँबाट पोखराको काँडे, डे टूमा पोखराको काँडे टू लो क्याम्प, डे थ्रीमा लो क्याम्प टू हाई क्याम्प, डे फोरमा हाई क्याम्पबाट मार्दीको भ्यू पोइन्ट हुँदै मार्दीको बेस क्याम्प पुग्नुभयो र त्यही दिन सरासर तल सिरिङ झरेर पोखरा पुग्नुभएछ र डे फाइभमा भने चाहिँ पोखरामा बिहानै बोटिङ गरेर बेलुकाखेरि काठमाडौँ आइपुग्नु भएछ। यो ट्रेकको बारेमा अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने हाम्रो फेसबुक ग्रुपमा दुईजना साथीहरूले मजाले डिटेलै तयार गरिदिनु भएको छ, प्लस फुल्ली डिजिटल म्याप जुम गरी गरी हेर्न चाहनुहुन्छ अथवा चाहिँ जिपिएक्स फाइल अफलाइन डाउनलोड गरेर लैजान चाहनुहुन्छ भने त्यो पनि हाम्रो फेसबुक ग्रुपमा छ। गुड लक।